नमस्कार दर्शक महानुभावहरू, म सीमा समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्टेप एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्बत 2081 साल असोज 1 गते मङ्गलबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्नु पनि नबिर्सिनुहोला, अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शाली बहन साके 1946 नेपाल सम्बत 1144 लाथुवा इस्पी सम्बत 2024 सेप्टेम्बर 17 तारिक विक्रम सम्बत 2081 असोज 1 गते मङ्गलबार बारका स्वामी सेनाधिपति मङ्गलदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। काल नामक संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु भाद्र शुक्ल पक्ष चतुर्दशी तिथि बिहान 11 बजेसम्म उपरान्त पूर्णिमा तिथि सतविशा नक्षत्र अपराह दुई बजेर 25 मिनटसम्म उपरान्त पूर्व भाद्र पद्म नक्षत्र तृतीय वणिजकरण। आज सूर्यदेव बिहान 5 बजेर 50 मिनटमा आउनेछ भने सूर्यास्त साँझ 6 बजेर 4 मिनटमा आउनेछ। आज चन्द्रमा कुम्भ राशिमा अवरात्र व्याप्त रहनेछन्, त्यसैले आज जन्मिने सबै बच्चाको कुम्भ राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पश्चिमतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11 बजेर 33 मिनटदेखि अपराह 12 बजेर 22 मिनटसम्म हुनेछ। यो अभिजित मुहूर्त भगवान् विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू चर बेला बिहान 8 बजेर 54 मिनटदेखि बिहान 10 बजेर 26 मिनटसम्म, लाभ बेला बिहान 10 बजेर 26 मिनटदेखि बिहान 11 बजेर 58 मिनटसम्म, अमृत बेला बिहान 11 बजेर 58 मिनटदेखि अपराह 1 बजेर 30 मिनटसम्म, र शुभ बेला अपराह 3 बजेर 1 मिनटदेखि अपराह 4 बजेर 33 मिनटसम्म। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सुरुदेखि बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। वृष राशिमा बृहस्पति र ग्रह रहनेछन्, मिथुन राशिमा मङ्गल ग्रह रहनेछन्, सिंह राशिमा सूर्य र बुध ग्रह रहनेछन्, कन्या राशिमा शुक्र ग्रह र केतु ग्रह रहनेछन्, कुम्भ राशिमा चन्द्रमा र शनि ग्रह रहनेछन् र मीन राशिमा राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशिअनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिदेखि 11 स्थानमा लाभ स्थानमा इच्छापूर्तिको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले चालेका हरेक कदमहरूमा तपाईँलाई सफलता मिल्नेछ, तपाईँका पुराना इच्छाहरू पनि पुरा हुनेछन्। विशेष गरी आज यो धन प्राप्तिको लागि अत्यन्तै शुभ समय भएको हुनाले तपाईँले गरेका हरेक कदमको तपाईँले उच्च मूल्य प्राप्त गर्न सक्नुहुनेछ। अकस्मात रूपमा धन प्राप्त भइ नै रहनेछन्, नयाँ नयाँ स्रोतबाट आज तपाईँलाई धन प्राप्ति हुनेछन् भने पहिलेदेखि डुबेका धनहरू पनि आज तपाईँलाई पहल गर्नुभयो भने अवश्य पनि प्राप्त हुनेछन्। पैतृक धन सम्पत्तिहरू पनि प्राप्ति हुने सम्भावना बढेको छ। प्राप्त धनहरूलाई चाहिँ तपाईँले सही ढङ्गबाट सदुपयोग गर्न सक्नुहुनेछ र त्यो क्षमता तपाईँसँग रहनेछ। त्यसै गरी आज तपाईँलाई प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्, प्रेमी प्रेमिकाको साथ र सहयोग पनि प्राप्त हुनेछ, सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुनेछ, पारिवारिक मेलमिलाप पनि बढेर जानेछ, विशेष गरी श्रीमान श्रीमतीको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ, आफूभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ र विशेष गरी उहाँहरूको सल्लाहमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। आजको दिनमा तपाईँले सन्तान प्राप्तिको लागि योजना बनाउनु भयो भने भविष्यमा तपाईँले अत्यन्तै शक्तिशाली पुत्र सन्तान प्राप्ति गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईँलाई महत्त्वपूर्ण लामाथा छोटा दुरीका यात्राहरू पनि हुनेछन् भने त्यस्ता यात्राहरू अत्यन्तै सुखद रहनेछन्। विशेष गरी आज तपाईँलाई महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ भने आज बनाइएका दीर्घकालीन शैक्षिक योजनाहरूमा तपाईँ सफल बन्नुहुनेछ।
व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने रणनीतिले पनि तपाईँलाई नै सहयोग मिल्नेछ। आज कुनै व्यापारिक प्रसङ्गका लागि सम्झौताहरू गर्दै हुनुहुन्छ, व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँको निर्णयमा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ र तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। आज आफ्नो व्यापार विस्तारको लागि तपाईँले महत्त्वपूर्ण लगानीहरू पनि गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरू अत्यन्तै महत्त्वपूर्ण लगानी बन्नेछन् र तपाईँलाई दीर्घकालसम्म धन लाभको बाटोमा अग्रसर रहनेछन्। त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय सुचारु गर्न खोज्ने नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा सुचारु गरिएको बिजनेस व्यापारबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ, तपाईँलाई सफल उद्यमी बनाउनेछ। त्यसै गरी नोकरीमा रहनुभएका वर्गकाहरूका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँका सहकर्मी साथीहरूले तपाईँलाई साथ र सहयोग दिनेछन्। तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। जटिलभन्दा जटिल कामलाई पनि तपाईँको बौद्धिकताले सहज ढङ्गबाट तपाईँले सुल्झाउन सक्नुहुनेछ। तपाईँले गरेका हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्ति हुने सम्भावना पनि बढेको छ। सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सरकारी संयन्त्रको परिचालनबाट मनज्ञ धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहने छ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आफ्नो राजनैतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिने हरेक निर्णयहरूबाट तपाईँलाई धनलाभ भइ नै रहनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गलदेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिदेखि दशम स्थानमा कर्म स्थानमा राज्यको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले गरेको हरेक कर्मको तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो मेहनतबाट आफ्नो पौरखबाट हरेक कठिनभन्दा कठिन भनिएका कामहरूमा तपाईँलाई सफलता प्राप्त हुनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। त्यसै गरी तपाईँको कार्य सम्पादन क्षमताको पनि आज उच्च कदर हुनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। राज्यसँग जोडिएर गरिएका कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। सरकारी निकायसँग कुनै महत्त्वपूर्ण काम लिएर जाँदै हुनुहुन्छ भने तपाईँको काम सहज ढङ्गबाट पुरा हुनेछ। बुवा र गुरुवर्गहरूको काम साथ र सहयोगमा गरिएका काममा सफलता मिल्नेछ। आमाको आशीर्वाद लिएर गरिएका कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। जनतासँग सम्बन्धित भएर गरिएका काममा तपाईँलाई सफलता मिल्नेछ। जनताको लागि तपाईँले काम गरिदिनुभयो भने जनताबाट तपाईँलाई दीर्घकालसम्मको लागि इज्जतमान प्रतिष्ठा प्राप्त भइ नै रहनेछ। त्यसै गरी पारिवारिक जमघटहरू पनि आज भइ नै रहनेछन्। मिष्टान्न भोजनको सम्भावना पनि बढेको छ भने आज तपाईँले भौतिक सुख भोग विलासका लागि पनि खर्च गर्न सक्नुहुनेछ र त्यस्ता खर्चहरू सही ठाउँमा नै प्रयोग हुनेछन्। जग्गा जमिनहरू खरिद गर्न सक्ने सम्भावना पनि बढेको छ। वाहन सुख पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। पारिवारिक सुख मेलमिलाप पनि बन्नेछ। श्रीमान श्रीमतीको साथ र सहयोग पनि प्राप्त हुनेछ भने अकस्मात रूपमा धनलाभ पनि हुनेछ। धन प्राप्तिको लागि गरिएका काममा पनि तपाईँलाई सफलता मिल्नेछ भने आज तपाईँको अफिसियल अथवा व्यावसायिक कामको लागि यात्रामा निस्किनुपर्ने पनि हुनसक्दछ र त्यस्ता यात्राहरू तपाईँको लागि सफल हुनेछन्। विद्यार्थी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँको मेहनतको बलमा तपाईँले सफलता प्राप्त गर्ने दिन भएकोले तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। विशेष गरी तपाईँले शैक्षिक योजना बनाउँदै हुनुहुन्छ भने यस्ता योजनाहरूबाट तपाईँलाई दीर्घकालमा शैक्षिक उपलब्धि हासिल हुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यवसायिक निर्णयहरू सही साबित हुनेछन्। व्यावसायिक सम्झौता गर्दा तपाईँ आफूलाई माथि हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँका प्रतिस्पर्धीहरूले गर्ने व्यावसायिक निर्णयबाट तपाईँलाई नै लाभ प्राप्त
हुनेछ। तपाईँले आफ्नो व्यापार विस्तारको लागि पनि महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरू तपाईँका लागि दीर्घकालसम्मका लागि लाभदायक रहनेछन् र अनन्तकालसम्म तपाईँले धन प्राप्ति गरि नै रहनुहुनेछ। आजको दिनबाट व्यापार व्यवसाय सुचारू गर्न खोज्ने नव उद्यमीहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले निर्धक्क भएर आज लगानी गरी तपाईँले आफ्नो व्यापार व्यवसाय चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको कामको तपाईँको पौरखको उच्च मूल्याङ्कन हुनेछ। तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँको हरेक पाइलामा साथ र सहयोग दिइ नै रहनेछन् भने तपाईँलाई कर्मथलोमा चाहिँ पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। राजनीतिक संयन्त्रको तपाईँले लाभ प्राप्त गरि नै रहनुहुनेछ। राजनीतिक वर्चस्व कायम राखिरहनुहुनेछ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिने सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँलाई धन लाभको बाटो बनिरहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहेकोले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यमानी बनाएको छ। तपाईँलाई आज भाग्यको पूर्ण साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँको कर्मको बलमा भन्दा पनि आज भाग्यको बलमा तपाईँलाई सफलता मिल्नेछ। तपाईँले जस्तो सुकै निर्णय गरे पनि ती निर्णयहरू आज तपाईँका लागि सही साबित हुनेछन्। तपाईँको अनुभव ज्ञानको भन्दा पनि भाग्यको बलमा तपाईँले सफलता प्राप्त गर्ने भएको हुनाले तपाईँले आज महत्त्वपूर्ण कामहरू अगाडि बढाउन सक्नुहुनेछ। भाग्यको बलले तपाईँले हरेक कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अझ धार्मिक बनिदिनु भयो भने तपाईँको सफलतामा यसले साथ दिनेछ। बुवा र गुरुवर्गहरूको विशेष गरी गुरुवर्गहरूको साथ र सल्लाहमा काम गर्नुभयो भने तपाईँलाई अझ बढी लाभ मिल्नेछ। त्यसै गरी आज तपाईँलाई महत्त्वपूर्ण यात्राहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने विशेष गरी धार्मिक र शैक्षिक कार्यक्रमहरूमा तपाईँलाई सहभागिता जनाउन पाउने सौभाग्य मिल्नेछ। अत्यन्तै लाभदायक यात्राहरू हुनेछन्। धन अकस्मात रूपमा प्राप्त भइ नै रहनेछ। नयाँ नयाँ स्रोतबाट तपाईँलाई धन प्राप्ति हुनेछ। पारिवारिक मेलमिलाप बढेर जानेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। भाइ बहिनीहरूको साथ र सहयोग साथीभाइहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने आफन्त कुटुम्बहरूको साथ र सहयोगमा पनि तपाईँलाई वृद्धि हुनेछ। आज वाहन सुख पनि तपाईँलाई मिल्नेछ भने जग्गा जमिनहरू खरिद गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै राम्रो काम समय रहनेछ। तपाईँले पुराना कुनै बाँकी रहेका अधुरा कामहरू छन् भने पनि आज सुचारू गर्नुभयो भने भाग्यको बलले ती सबै काममा तपाईँलाई सफलता प्राप्त भइ नै रहनेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई आज भाग्यको बलले हरेक काममा सफलता मिल्ने हुनाले तपाईँ परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँलाई सफलता मिल्नेछ। आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँलाई उच्च शिक्षाको डिग्री प्राप्त हुनेछ। व्यापारी वर्गका लागि पनि आज तपाईँले गरेका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुने हुनाले तपाईँले आज निर्धक्क भएर महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण सम्झौताहरू गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सल्लाहका कारणले तपाईँलाई व्यावसायिक उचाइ प्राप्त हुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको ज्ञानको सिपको उच्च मूल्याङ्कन हुनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि बढेको छ। राजनीतिक संयन्त्रबाट पनि तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। सरकारी संयन्त्रको पूर्ण सदुपयोग र परिचालनबाट तपाईँलाई धन प्राप्ति हुनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँले लिएका
राजनीतिक निर्णयहरू सही साबित हुनेछन्। तपाईँलाई आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनलाई भाग्यको पनि साथ मिल्नेछ। जनताको लागि गरिएको सानो कामले पनि तपाईँलाई ठुलो इज्जतमान प्रतिष्ठा प्राप्त भइ नै रहनेछ। सरकारी जागिरको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान सिप बौद्धिकताको भन्दा पनि आज भाग्यको बलले तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज भाग्यको बलले तपाईँलाई मनग्य धन लाभ भइ नै रहनेछ। सेयर खरिद बिक्री गर्न गरिएका निर्णयहरू तपाईँको लागि सही साबित हुनेछन् र तपाईँलाई सेयर बजारबाट पनि मनग्य धन लाभ हुनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह रहेको हुनाले तपाईँलाई बुध देवताको आशीर्वाद रहने हुनाले बुध देवतालाई तपाईँले पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा लाभ मिल्नेछ। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले आज प्रतिकूलताका बीच अगाडि बढ्नुपर्नेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा मृत्यु स्थानमा दुःख कष्ट पीडाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई चोटपटकको सम्भावना रहनेछ। मुद्दा मामला झैँ झमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। तपाईँको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्दछ। मनमा बेचैनी छाउनेछ। गरेका काममा बाधा व्यवधानहरू झैँ झमेलाहरू आइ नै रहनेछन्। गरेका निर्णयहरू पनि गलत साबित हुन सक्दछन्। अत्यन्तै प्रतिकूलताका बावजुद तपाईँले अगाडि बढ्नुपर्नेछ। गरेका कामहरूमा तपाईँले सानो कामको लागि पनि ठुलो मेहनत गर्नुपर्नेछ र अब्जसहरू पनि आइ नै रहनेछन्। पारिवारिक कलह पनि बनिरहनेछ। सन्तान पक्षसँग पनि मतभेदहरू रहि नै रहनेछन्। प्रेमी प्रेमिकाको पनि साथ आज तपाईँले प्राप्त गर्नुहुने छैन भने श्रीमान श्रीमती बिचमा पनि मतभेदहरू भइ नै रहनेछन्। कुटुम्बहरूसँग पनि मतभेद रहन सक्दछन् भने आँखामा पनि आज तपाईँलाई समस्या आउन सक्दछ। समाजमा पनि आज तपाईँको अपमान भइ नै रहनेछ भने तपाईँसँग बौद्धिकता हुँदाहुँदै ज्ञान हुँदाहुँदै क्षमता अनुभव हुँदाहुँदै पनि ती ज्ञान अनुभवको तपाईँले आज परिचालन र उपभोग गर्न नपाउने अवस्थामा तपाईँलाई समयले पुर्याउनेछ। तथापि तपाईँ आध्यात्मसँग सम्बन्धित भएर रिसर्च अनुसन्धानसँग सम्बन्धित भएर धर्म कर्मसँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले रिसर्चका लागि गरेको समय अध्ययनको तपाईँले आज फल प्राप्त गर्ने समय रहनेछ। विद्यार्थी वर्गका लागि पनि आज प्रतिकूल समय रहने हुनाले तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ। उच्च शिक्षाको लागि तपाईँले कुनै योजना बनाउनु भएको छ भने त्यस्ता योजनाहरूमा तपाईँलाई भविष्यमा सफलता प्राप्त नहुन सक्ने सम्भावना रहनेछ। महत्त्वपूर्ण योजनाहरू आज नबनाउनु नै तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज प्रतिकूल नै समय रहनेछ। व्यापारिक प्रतिस्पर्धीहरूको तपाईँले कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ भने आफ्नै व्यापारिक साझेदार भनिएका व्यक्तिहरू अथवा साझेदार संस्थाहरूले पनि तपाईँलाई साथ नदिने सम्भावना बढेको छ। तपाईँले लिएका व्यापारिक निर्णयहरू गलत साबित हुन सक्दछन्। आज लिएका निर्णयहरूको कारणले गर्दा तपाईँलाई दीर्घकालसम्म झमेला मुद्दा मामला परिरहन सक्ने सम्भावना रहनेछ भने आज गरिएको लगानी पनि गलत ठाउँमा लगानी पर्ने हुनाले तपाईँलाई हानि नोक्सानी बेहोर्नुपर्ने समय रहनेछ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न खोज्ने नव उद्यमीका लागि पनि आज प्रतिकूल समय रहनेले सम्भवतः आज व्यापार व्यवसाय सुचारू नगर्नु तपाईँको लागि राम्रो रहनेछ। कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहने हुनाले तपाईँको कर्मथलोमा तपाईँलाई अवजसहरू आइ नै रहनेछन्। तपाईँका सहकर्मी साथीहरूले पनि आज तपाईँलाई साथ नदिन सक्दछन्। अप्ठ्यारो परिस्थितिमा तपाईँलाई फँसाइरहने योजना बुन्न सक्दछन्। तपाईँले महत्त्वपूर्ण फाइलहरूमा आज हस्ताक्षर गर्दै हुनुहुन्छ भने त्यस्ता फाइलहरूमा हस्ताक्षर गरिएको कारणले तपाईँलाई दीर्घकालमा मुद्दा मामला झैँ झमेलामा फँस्न सक्ने सम्भावना पनि बढाएको छ। त्यसै गरी तपाईँ जुन पुरस्कारको पदोन्नतिको दावेदार हुनुहुन्थ्यो त्यस्ता पदोन्नति पुरस्कारबाट पनि तपाईँलाई वञ्चित गराइनेछ। त्यसै गरी तपाईँ नोकरीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको लागि आज प्रतिकूल समय रहनेछ। तपाईँको ज्ञानको बौद्धिकताको कदर नहुन सक्दछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँको राजनीतिक वर्चस्व गुम्न सक्ने सम्भावना रहनेछ। तपाईँका राजनीतिक निर्णयहरू चाहिँ गलत साबित हुन सक्दछन्। विपक्षीहरूको दबाबमा तपाईँ पर्न सक्ने सम्भावना बढेको छ। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि केही प्रतिकूलता रहनेछ। महत्त्वपूर्ण निर्णय नगर्नु तपाईँको लागि राम्रो रहनेछ।
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा रहेको हुनाले चन्द्रदेवलाई पूजा आराधना गरेर महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमती स्त्री पक्षको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले विशेष गरी पुरुष वर्गका लागि स्त्री पक्षको साथ र सहयोग, त्यसै गरी स्त्री पक्षका लागि पुरुष वर्गको साथ र सहयोगमा गरिएका हरेक काममा सफलता मिल्नेछ। श्रीमान श्रीमतीको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने पारिवारिक जमघटहरू पनि हुन सक्दछन्, पारिवारिक मेलमिलापहरू पनि बढेर जानेछ। मिष्ठान्न भोजनको सम्भावना बढेको छ, तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, तपाईँको समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, सन्तान पक्षको पनि साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँले गरेका हरेक निर्णयहरू सही निर्णय साबित हुनेछन्। भौतिक सुख भोग विलासका साधनहरू खरिद गर्न सक्ने सम्भावना पनि बढेको छ। त्यसै गरी आज तपाईँलाई व्यापारिक प्रयोजनको लागि लामा तथा छोटा दूरीका यात्राहरूमा निस्कन पर्ने सम्भावना पनि बढेको छ भने विशेष गरी श्रीमान श्रीमती छुटिएर बसेको लामो समय भएको थियो भने आजको दिनमा तपाईँहरूको भेटघाट हुने सम्भावना पनि बढेको छ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। कुनै पनि महत्त्वपूर्ण परीक्षामा आज तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ भने आज बनाएका शैक्षिक योजनाबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। तपाईँले दीर्घकालमा शैक्षिक प्रगति गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारिक वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईँलाई भनिरहनेछ। विशेष गरी महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा व्यापारिक साझेदारहरूको सल्लाह लिनु तपाईँको लागि राम्रो रहनेछ भने प्रतिस्पर्धीहरूले गर्ने निर्णय पनि तपाईँ अनुकूल रहने हुनाले तपाईँलाई आफ्नो व्यापार व्यवसायमा अगाडि बढ्नको लागि सहयोग मिल्नेछ। तपाईँले गरेका हरेक व्यापारिक निर्णयहरू सही साबित हुनेछन्। सम्झौताहरूमा आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ भने आज तपाईँले आफ्नो व्यापार व्यवसाय विस्तारको लागि गरिने हरेक लगानीहरूबाट दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। आजको दिनबाट व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ निर्धक्क भएर ठुला ठुला लगानीहरू गरेर तपाईँले व्यापार व्यवसायमा इन्ट्री गर्न सक्नुहुनेछ। यो तपाईँको लागि दीर्घकालमा व्यावसायिक सफलताको सुरुवातको दिन रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञान सिप र अनुभवको उच्च मूल्याङ्कन हुनेछ। सहकर्मी साथीहरूले पनि आज तपाईँलाई साथ र सहयोग गरि नै रहनेछन्। तपाईँभन्दा माथिका कर्मचारीले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नतिको सम्भावना पनि बढेको छ। राजनीतिक संयन्त्रसँग सम्बन्धित भएर काम गर्ने कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। सरकारको नजरमा तपाईँ उच्च व्यक्तिको रूपमा चिनिन सक्नुहुनेछ। पदोन्नति प्राप्त हुन सक्दछ भने सरकारी संयन्त्रको लाभ सेवा सुविधामा पनि तपाईँलाई वृद्धि हुनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। तपाईँले लिएका हरेक राजनीतिक निर्णयहरू सही साबित हुनेछन्। तपाईँलाई आफ्नो राजनीतिक वर्चस्व कायम राख्नलाई आफूलाई राजनीतिमा अब्बल साबित गर्नको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान सिप अनुभव क्षमताको आधारमा तपाईँले खोजे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। पहल गर्दै गर्नुहोला। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज मनज्ञ धन कमाउने समय रहनेछ। आफ्ना सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू ढुक्क भएर अगाडि बढाउन सक्नुहुनेछ भने सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह भएकोले उदाउँदो सूर्यदेवलाई पानी जल अर्पण गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि रोग ऋण शत्रु दुर्घटना मुद्दा मामला झैझमेलाको घरमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने रहनेछ। तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ। चोटपटक दुर्घटनाको सम्भावना पनि बढेको छ।
मुद्दा मामला झै झमेलामा फस्न सक्ने सम्भावना पनि बढेको छ भने अनावश्यक खर्चले पनि आज तपाईँलाई सताउनेछ। ऋणको मात्रामा पनि वृद्धि हुनेछ। तथापि तपाईँ यदि ऋणको खोजीमा हुनुहुन्थ्यो, ब्याङ्कमा लोनको फाइल चाहिँ अगाडि बढाउँदै हुनुहुन्थ्यो भने यस्ता कामहरूमा तपाईँलाई सफलता अवश्य पनि दिनेछ। परिवारबाट टाढा गएर केही काम गर्ने योजनामा हुनुहुन्छ भने त्यसमा पनि तपाईँलाई सफलता मिल्नेछ। विशेष गरी तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, विदेशी निकायबाट इम्पोर्ट एक्सपोर्टको काम गर्दै हुनुहुन्छ, विदेशमै हुनुहुन्छ अथवा विदेशी संस्थासँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँलाई सफलता मिल्नेछ। त्यसै गरी तपाईँलाई यदि पुराना झै झमेलाहरू थिए, मुद्दा मामला थिए भने आज तपाईँलाई त्यस्ता मुद्दा मामलाहरूमा चाहिँ विजय प्राप्त हुने सम्भावना पनि बढेको छ भने आज महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा माओली पक्षको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। पारिवारिक बेमेल कलह पनि बनाइरहनेछ भने सन्तान पक्षको साथ र सहयोगमा पनि तपाईँलाई कमी आउनेछ। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले बनाएका शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता हात नलाग्न सक्दछ भने आजको दिनमा महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता प्राप्त नहुन सक्दछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। व्यापारिक साझेदारहरूको पनि आज तपाईँलाई साथ नमिल्न सक्दछ भने व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना आज तपाईँले गर्नुपर्नेछ। तपाईँले बुनेका रणनीतिहरू गलत साबित हुन सक्दछन्। तपाईँलाई आज गोपनीयता भङ्ग हुने कारणले पनि चिन्ता र तनाव बनाइरहनेछ। कुनै सम्झौताहरू गर्दै हुनुहुन्छ व्यापार व्यवसायसँग सम्बन्धित भने त्यस्ता सम्झौताहरूमा पनि तपाईँलाई हानि हुने गरी सम्झौता गर्न बाध्य हुनुहुनेछ भने आजको दिनमा तपाईँले महत्त्वपूर्ण व्यापार विस्तारका लागि लगानीहरू गर्दै हुनुहुन्थ्यो भने पनि त्यस्ता लगानीहरू गलत ठाउँमा फस्न सक्ने, ऋणको मात्रामा वृद्धि हुने सम्भावना बढेको छ। तसर्थ महत्त्वपूर्ण लगानी नगर्नु तपाईँको लागि राम्रो रहनेछ भने आजको दिनबाट व्यापार व्यवसाय सुचारु गरेर नयाँ उद्यमी बन्न खोज्ने व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहने हुनाले आज महत्त्वपूर्ण व्यापार व्यवसायको थालनी अथवा लगानी नगर्नु नै तपाईँको लागि राम्रो हुनेछ भने नोकरीमा रहनुभएका व्यक्तिहरूका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका साझेदारहरूको, तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग प्राप्त नहुन सक्दछ भने तपाईँले गरेका कामहरूमा पनि आज केही त्रुटिहरू हुन सक्दछन्, गलत निर्णयहरू हुन सक्दछन्। आज कुनै महत्त्वपूर्ण फाइलमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने त्यस्ता हस्ताक्षरबाट तपाईँलाई दीर्घकालमा केही हानि हुनसक्दछ। मुद्दा मामला झमेलाको सम्भावना पनि बढ्नेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको कामको अवमूल्याङ्कन गर्नेछन्। त्यसै गरी तपाईँ जुन पदोन्नतिको पुरस्कारको दावेदार हुनुहुन्थ्यो तपाईँलाई त्यस्ता पदोन्नति र पुरस्कारबाट वञ्चित गराइन सक्ने सम्भावना पनि बढेको छ। तपाईँ नयाँ नोकरीको खोजीमा हुनुहुन्थ्यो भने पनि तपाईँको लागि आज प्रतिकूल समय रहनेछ भने राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन् भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै प्रतिकूल समय रहने हुनाले तपाईँले महत्त्वपूर्ण निर्णयहरू, सेयर खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू नगर्नु नै तपाईँको लागि राम्रो रहनेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुद्ध ग्रह भएकोले तपाईँले बुद्ध देवतालाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा लाभ अवश्य पनि मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा सन्तान स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा तपाईँलाई धन प्राप्ति हुने सम्भावना पनि बढेको छ भने तपाईँलाई अकस्मात रूपमा प्रेम प्रस्ताव पनि आज आउन सक्दछन्। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। पारिवारिक मेलमिलापमा पनि वृद्धि हुनेछ भने आज तपाईँलाई महत्त्वपूर्ण शैक्षिक भ्रमणहरूमा निस्कनुपर्ने सम्भावना पनि बढेको छ भने महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि आज तपाईँलाई मिल्नेछ। आज सन्तानको योजनामा हुनुहुन्छ भने पनि आजको योजनाबाट तपाईँलाई भविष्यमा सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईँका पुराना इच्छाहरू पनि पुरा हुने समय भएकोले कुनै त्यस्ता अधुरा इच्छाहरू छन् भने त्यस्ता इच्छाहरूलाई चाहिँ
आज सुचारू गर्नुहोला, त्यस्ता इच्छा प्राप्तिको लागि पूर्तिको लागि तपाईँले आज पहल गर्नुभयो भने आजको पहल कदमीबाट तपाईँका योजनाहरू पूर्ण रूपमा सफल हुनेछन्। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। आज बनाएको शैक्षिक योजनाबाट तपाईँलाई भविष्यमा उच्च शिक्षाको डिग्री पनि प्राप्त हुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर गर्ने हरेक व्यावसायिक निर्णयहरूमा तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ भने तपाईँले व्यावसायिक सम्झौताहरू गर्दाखेरिमा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। त्यसै गरी आज तपाईँका व्यापारिक साझेदारहरूको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले पनि तपाईँ अनुकूल निर्णय गरिदिनाले तपाईँलाई आफ्नो व्यापार व्यवसायमा व्यापारिक वर्चस्व कायम राखिरहन सहज हुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकता ज्ञान सिपको तपाईँको कर्मथलोमा कदर हुनेछ, खोजी हुनेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग लिएर तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर हरेक असम्भव जस्तै भनिएका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको कार्य सम्पादन क्षमताको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पदोन्नति या पुरस्कार दिलाउने सम्भावना पनि बढेको छ। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको, तपाईँको सिपको, तपाईँको अनुभवको आधारमा तपाईँले खोजी अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी सरकारी संयन्त्रसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि सरकारी संयन्त्रबाट, सरकारी निकायबाट तपाईँलाई धन लाभ भइ नै रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको बौद्धिकताको कारणले तपाईँले गर्ने हरेक राजनीतिक निर्णयहरूमा तपाईँ सफल बन्नुहुनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनुहुनेछ भने तपाईँले देश र जनताको लागि महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुनेछ। जनताको लागि गरिएको सानोभन्दा सानो कामले पनि तपाईँलाई जनताले उच्च इज्जत दिनेछन्। तपाईँले आफ्नो राजनीतिक उचाइ वृद्धि गर्न सक्नुहुनेछ। त्यसै गरी आजको दिनमा सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अकस्मात धन लाभको दिन रहेको हुनाले तपाईँले गर्ने सेयर खरिद बिक्रीका निर्णयहरूबाट तपाईँलाई धन लाभ भइ नै रहनेछ, धन प्राप्ति भइ नै रहनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएको हुनाले तपाईँले दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर, देवी दुर्गाको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई भौतिक सुख भोग विलासतिर मन दौडाउनेछ। भौतिक सुख भोग विलासका साधनहरू खरिद गर्न सक्नुहुनेछ। विशेष गरी आज वाहन सुखहरू तपाईँलाई प्राप्त भइ नै रहनेछ भने जग्गा जमिनहरू खरिद गर्ने सम्भावना पनि बढेको छ। तथापि अनावश्यक खर्चको कारणले तपाईँको मनमा चिन्ता बढाइरहनेछ। चतुर्थ स्थानको चन्द्रमाले घर परिवारमा अनावश्यक कलह पनि बनाइरहनेछ। आमाको स्वास्थ्यमा पनि केही प्रतिकूलता ल्याउन सक्दछ। पारिवारिक जमघटहरू त भइ नै रहनेछन्। तथापि पारिवारिक जुन कलहको कारणले तपाईँको मनमा अत्यन्तै तनावको अवस्था सिर्जना गराउनेछ। घरमा चोरी हुन सक्ने सम्भावना पनि बढेको छ भने तपाईँका आफ्ना नोकर चाकरहरूले पनि तपाईँको कुरा नटेर्ने सम्भावना रहनेछ। तपाईँमाथि घात प्रतिघात हुन सक्ने सम्भावना पनि रहनेछ। तपाईँको गोपनीयता भङ्ग हुन सक्ने कारणले गर्दा तपाईँलाई केही मानसिक तनावमा वृद्धि हुनेछ। श्रीमान श्रीमतीको साथ र सहयोगमा पनि केही कमी हुनेछ। सन्तान पक्षसँग पनि केही मतभेदहरू अवश्य पनि भइ नै रहनेछन्। तथापि सामाजिक काममा संलग्न रहनुभएका व्यक्तिको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले समाजको लागि गरेको हरेक कामको समाजले उच्च मूल्याङ्कन गर्नेछ। तपाईँको समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले महत्त्वपूर्ण परीक्षाहरूमा आज सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ भने तपाईँले बनाएका उच्च शिक्षाका योजनाहरूमा तपाईँलाई सफलता मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। व्यापारिक साझेदारहरूसँग केही मतभेदका बावजुद पनि आज तपाईँलाई व्यापारिक साझेदारहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले पनि तपाईँ अनुकूल व्यापारिक गतिविधि गरिदिनाले तपाईँलाई आफ्नो व्यापार व्यवसायमा लाभ कमाउन, उन्नति गर्नको लागि झनै सहयोग सहज हुनेछ।
त्यसै गरी व्यापारिक सम्झौताहरू गर्दाखेरिमा तपाईँ आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापारिक निर्णय गर्दाखेरिमा तपाईँका निर्णयहरू सही साबित हुनेछन्। विशेष गरी व्यापार विस्तारका लागि तपाईँले गरेका निर्णयहरू अथवा लगानीहरू सही ठाउँमा लगानी हुनेछन् र दीर्घकालसम्म तपाईँलाई धन प्राप्तिको बाटो बनिरहनेछन्। आजको दिनमा व्यापार व्यवसाय सुचारू गरेर व्यापार व्यवसायमा इन्ट्री गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेको आजको लगानीबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका साझेदार साथीहरूसँग अथवा सहकर्मी साथीहरूसँग केही मतभेद त हुन सक्दछ, तथापि उहाँहरूको साथ र सहयोग चाहिँ मतभेदका बावजुद पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार तथा पदोन्नति प्राप्त भइ नै रहनेछ। विशेष गरी तपाईँको कर्मथलोमा जनतासँग सम्बन्धित भएर गरिने काममा तपाईँ व्यस्त हुनुहुन्छ भने जनतालाई गरिएको सहयोगको कारणले तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। राजनीतिमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। समाजको लागि गरिएका कामबाट तपाईँलाई सामाजिक वर्चस्व कायम राख्न सक्नुहुनेछ, राजनीतिक वर्चस्व पनि कायम राख्न सक्नुहुनेछ। राजनीतिमा तपाईँले लिएका निर्णयहरू पनि सही साबित हुनाले तपाईँलाई राजनीतिक उचाइ पनि वृद्धि हुनेछ। त्यसै गरी नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने सेयर मार्केटसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। मनज्ञ धनलाभ कमाउन सक्नुहुनेछ भने वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएको हुनाले मङ्गल देवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। धनुराशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज सानो उपलब्धिका लागि पनि ठुलो मेहनत गर्नुपर्नेछ। तपाईँले मेहनत गरे अनुरूपको सफलता आज तपाईँलाई हात लाग्ने छैन भने विभिन्न परेशानीहरू तपाईँलाई आइ नै रहनेछन्। एकपछि अर्को परेशानीको कारणले तपाईँको मनमा अत्यन्तै चिन्ता बढ्नेछ र त्यो चिन्ताको कारणले तपाईँले अनेक किसिमका निर्णयहरू गलत निर्णयहरू गर्ने सम्भावना पनि रहनेछ। लामा तथा छोटा दुरीका यात्राहरू पनि हुनसक्दछन् र त्यस्ता यात्राहरूमा केही परेशानीहरू पनि हुनसक्दछन्। पारिवारिक कलह पनि बनाइरहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग पनि प्राप्त नहुने सम्भावना बढेको छ भने सन्तान पक्षसँग पनि केही मतभेदहरू तपाईँको भइ नै रहनेछन्। तसर्थ तपाईँ अलिकति धार्मिक बनेर भगवान्को पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्नुभयो भने अलिकति भाग्यको भए पनि साथ तपाईँलाई मिलि नै रहनेछ। महत्त्वपूर्ण निर्णय गर्नै पर्नेछ भने बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा गर्नुभयो भने तपाईँलाई हुने हानि नोक्सानीलाई केही कम गर्न सक्नुहुनेछ भने महत्त्वपूर्ण कामहरू गर्न जाँदाखेरिमा भाइ र बहिनीहरूको सहयोग लिएर अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि पनि केही प्रतिकूल समय रहने हुनाले महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँलाई आज सफलता हात नलाग्न सक्दछ भने आज बनाएका शैक्षिक योजनाहरू तपाईँका पुरा नहुने सम्भावना बढेको छ। तसर्थ आज कुनै पनि महत्त्वपूर्ण शैक्षिक योजनाहरू नबनाउनु तपाईँको लागि लाभदायक रहनेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूका लागि पनि आज प्रतिकूल समय रहनेछ। आज व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना तपाईँले गर्नुपर्नेछ। व्यापारिक प्रतिस्पर्धीहरूको रणनीति तपाईँले बुझ्न सक्नुहुने छैन भने आफ्नै साझेदार भनेका व्यक्ति र संस्थाहरूको पनि साथ र सहयोग आज तपाईँलाई प्राप्त नहुने सम्भावना बढेको छ भने महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ व्यापार व्यवसायसँग सम्बन्धित भने त्यस्ता सम्झौताहरूमा तपाईँलाई हानि हुने गरी सम्झौता गर्न तपाईँ विवश हुनुहुनेछ। तपाईँले लिएका व्यावसायिक निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना बढेका छन् भने आज तपाईँले जति पनि व्यापार व्यवसाय विस्तारका लागि लगानी गर्न खोज्दै हुनुहुन्छ त्यस्ता लगानीहरू गलत ठाउँमा पर्ने हुनाले तपाईँलाई दीर्घकालमा ऋणको भारी बोकाउने सम्भावना रहनेछ। तसर्थ त्यस्ता महत्त्वपूर्ण लगानीहरू नगर्नु तपाईँको लागि राम्रो रहनेछ। आजको दिनबाट व्यापार व्यवसायमा प्रवेश गर्न खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि आज प्रतिकूल समय रहने हुनाले आज यस्ता निर्णयहरू नगर्नु नै तपाईँको लागि लाभदायक रहनेछ भने कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जत मान प्रतिष्ठामा केही क्षति हुनसक्दछ, तपाईँलाई अपमानित हुने सम्भावना पनि बढेको छ। तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त नहुन सक्दछ भने तपाईँले गरेका कामहरूमा पनि केही त्रुटिहरू भेटिन सक्दछन् जसका कारणले तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँको कार्य सम्पादन
मा चाहिँ केही प्रश्न चिन्ह लगाउने सम्भावना रहनेछ। तपाईँले महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने भविष्यमा मुद्दा मामिलामा फस्न सक्ने सम्भावना पनि रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँको ज्ञान सिप अनुभवको आधारमा तपाईँले खोजे जस्तो नोकरी प्राप्त गर्न सक्नुहुने छैन भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि केही प्रतिकूल समय रहनेछ। तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँलाई राजनीतिक अवजसहरू पनि बेहोर्नुपर्नेछ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि तपाईँले लिएको सेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँलाई घाटा बेहोर्नुपर्ने सम्भावना रहनेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँका लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति रहने हुनाले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। विशेष गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा धन स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई धन प्राप्तिका लागि गरिएका हरेक काममा सफलता मिल्नेछ। नयाँ नयाँ स्रोतबाट आज तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। पैतृक धन सम्पत्तिहरूको पनि तपाईँलाई प्राप्त हुने सम्भावना बढेको छ भने अकस्मात रूपमा धन प्राप्ति हुने सम्भावना रहनेछ र प्राप्त धनहरूलाई तपाईँले सही ढङ्गबाट सदुपयोग गर्ने क्षमता पनि तपाईँसँग रहनेछ। तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। आफ्नो बोलीको प्रभावबाट हरेक तह र तब्काका व्यक्तिहरूलाई आफू अनुकूल प्रयोग गर्न सक्ने क्षमता पनि तपाईँसँग रहनेछ। तथापि आफ्नो बोली वचनलाई केही संयमित पनि तपाईँले बनाउनु पर्नेछ भने आफन्त इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। पारिवारिक मेलमिलाप बढेर जानेछ। श्रीमान श्रीमतीको साथ र सहयोग कुटुम्बहरूको साथ र सहयोगले तपाईँलाई महत्त्वपूर्ण सफलताहरू हात लाग्नेछन्। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँको समाजमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। बौद्धिकतामा पनि वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले बनाएका हरेक शैक्षिक योजनाहरूमा तपाईँलाई सफलता मिल्नेछ भने महत्त्वपूर्ण परीक्षाहरूमा तपाईँलाई सफलता मिल्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यापारिक निर्णयहरू सही साबित हुनेछन्। सम्झौताहरू गर्दै हुनुहुन्छ, मिटिङहरूमा बस्दै हुनुहुन्छ र त्यहाँ केही निर्णय गर्नुपर्नेछ, सम्झौताहरू गर्नुपर्नेछ भने तपाईँलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। त्यस्ता मिटिङहरूमा तपाईँले निर्णय गराउन सक्नुहुनेछ। त्यसै गरी व्यापार विस्तारको लागि तपाईँले लगानी गर्न सक्नुहुनेछ र आज गरिएका लगानीबाट दीर्घकालसम्म तपाईँलाई धन प्राप्तिको मेसो बनि नै रहनेछ। त्यसै गरी व्यापारिक साझेदारहरूको साथ र सहयोगमा तपाईँले महत्त्वपूर्ण कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरूले लिने निर्णय पनि तपाईँ अनुकूल रहनाले तपाईँलाई व्यापारिक वर्चस्व कायम गर्न सहज मिल्नेछ। त्यसै गरी आजको दिनबाट व्यापार व्यवसाय सुचारु गरेर व्यापार क्षेत्रमा प्रवेश गर्न खोज्नुभएका नव उद्यमीका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज निर्धक्क भएर ढुक्क भएर तपाईँले महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ, व्यापार विस्तार गर्न सक्नुहुनेछ ताकि तपाईँलाई यस्ता आज सुचारु गरिएको व्यापार व्यवसायबाट दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। हरेक कामबाट तपाईँलाई धन प्राप्तिको संयोग पनि बनिरहनेछ। सहकर्मी साथीहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेका हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार तथा पदोन्नतिको सम्भावना पनि रहनेछ। सरकारी संयन्त्रसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि सरकारी संयन्त्रको परिचालनबाट तपाईँलाई सुख भोग विलास प्राप्त हुनेछ अथवा धन सम्पत्ति पनि प्राप्त हुने सम्भावना रहनेछ। त्यसै गरी आजको दिनमा नोकरीको खोजीमा रहनुभएका तपाईँ जति पनि बेरोजगार वर्ग हुनुहुन्छ अथवा नोकरी खोजिरहनुभएका व्यक्ति हुनुहुन्छ तपाईँको लागि पनि तपाईँको ज्ञान सिप अनुभवको आधारमा तपाईँले सोचेको अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना पनि रहनेछ। त्यसै गरी राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि त अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक राजनीतिक निर्णयहरू सही साबित हुनेछन्। तपाईँलाई आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनलाई चाहिँ अत्यन्तै सहज हुनेछ। तपाईँका प्रतिस्पर्धीहरूले लिएको निर्णय नै तपाईँको लागि लाभदायक रहनेछ भने जनताको लागि गरिएका सानाभन्दा साना कामबाट पनि तपाईँलाई उच्च मान सम्मान प्राप्त भइ नै रहनेछ।
त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि तपाईँले गरेका हरेक निर्णयहरूबाट तपाईँलाई मनज्ञ धनलाभ भइ नै रहनेछ। अकस्मात रूपमा तपाईँलाई धनलाभ हुनेछ भने मकर राशि तपाईँ का जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवलाई पूजा आराधना गरेर महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा अझ लाभ मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँले गरेको कामको उच्च कदर हुनेछ। तपाईँलाई दीर्घकालसम्म सामाजिक इज्जतमान प्रतिष्ठामा वृद्धि भइ नै रहनेछ। तपाईँको बौद्धिकताको कारणले तपाईँको अनुभवको कारणले तपाईँले लिएका हरेक निर्णयहरूमा तपाईँलाई लाभ प्राप्त भइ नै रहनेछ। तपाईँको निर्णयमा बौद्धिकता स्पष्टसँग झल्किनेछ। पारिवारिक साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुनेछ। एक आपसमा आत्मीयता बढेर जानेछ भने अकस्मात रूपमा आज तपाईँलाई प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाको साथ र सहयोगमा गरिएका महत्त्वपूर्ण काममा तपाईँलाई सफलता मिल्नेछ। सन्तान पक्षको साथ र सहयोग पनि आज तपाईँलाई बनिरहनेछ। आज लामाहट्टा छोटा दुरीका महत्त्वपूर्ण यात्राहरू पनि हुनेछन्। विशेष गरी सामाजिक कामको लागि तपाईँ कुनै सामाजिक सभा गोष्ठीहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि तपाईँलाई प्राप्त हुनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँको बौद्धिकताको कारणले तपाईँलाई हरेक शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। विशेष गरी परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई सफलता मिल्नेछ भने आज बनाएका शैक्षिक योजनाहरूबाट तपाईँलाई दीर्घकालमा पनि लाभ प्राप्त भइ नै रहनेछ। दीर्घकालमा तपाईँलाई शैक्षिक उपाधि प्राप्त हुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू सही साबित हुनेछन्। तपाईँलाई महत्त्वपूर्ण सम्झौताहरू गर्दै हुनुहुन्छ भने आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले लिने निर्णयहरूलाई ले पनि तपाईँलाई नै लाभ मिल्नेछ। आफ्नो व्यापारिक वर्चस्व तपाईँले कायम राखिरहन सक्नुहुनेछ भने व्यापारिक उन्नति पनि आज तपाईँको हुनेछ। व्यापार विस्तारका लागि गरिने लगानीहरू पनि सही ठाउँमा रहनेछन् र तपाईँलाई दीर्घकालसम्म धन प्राप्ति भइ नै रहनेछ। त्यसै गरी आजको दिनबाट व्यापार व्यवसाय सुचारु गरेर उद्यम क्षेत्रमा आउन खोज्नुभएका नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ निर्धक्क भएर आज लगानी गर्न सक्नुहुनेछ ताकि तपाईँलाई दीर्घकालमा व्यावसायिक लाभ प्राप्त भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग सल्लाह पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्। तपाईँले जति पनि कठिनभन्दा कठिन भनिएका कामहरूलाई सहज ढङ्गबाट सम्पादन गर्न सक्नुहुनेछ। तपाईँभन्दा माथिल्ला कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। विशेष गरी आज सरकारी संयन्त्रसँग जोडिएर काम गर्ने जति पनि सरकारी कर्मचारीहरू हुनुहुन्छ तपाईँको लागि त अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको पूर्ण लाभ तपाईँले प्राप्त गर्नुहुनेछ। सरकारी संयन्त्रबाट मनज्ञ धनलाभ पनि प्राप्त गर्न सक्नुहुनेछ भने आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान सिप क्षमताभन्दा पनि माथि गएर तपाईँलाई सफलता हात लाग्नेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। देश र जनताको लागि तपाईँले लिएका निर्णयहरू सही साबित हुनेछन्। तपाईँको राजनीतिक उचाइमा वृद्धि हुनेछ। व्यापार मात्रै नभइकन तपाईँ सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू सही साबित हुनेछन्। तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह रहेको हुनाले शनिदेवको पूजा आराधना गरेर महादेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि 12 स्थानमा हानि स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अनेकौँ प्रतिकूलताको माझबाट अगाडि बढ्नुपर्ने रहनेछ। पहिलो त तपाईँको इज्जतमान प्रतिष्ठामा हानि हुन सक्दछ।
अपमानको शिकार बन्न सक्ने सम्भावना रहनेछ भने तपाईँको स्वास्थ्यमा पनि केही हानि हुनसक्दछ, चोटपटक दुर्घटनाको सम्भावना पनि रहनेछ, अनावश्यक खर्चले पनि तपाईँलाई सताउनेछ भने मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि रहनेछ, ऋणको मात्रामा पनि वृद्धि हुनेछ। तथापि तपाईँ विदेश निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ, ऋण प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ, पारिवारिक कलह बनाइरहनेछ, इष्टमित्रहरूको साथ र सहयोग प्राप्त हुने छैन भने श्रीमान श्रीमती बीच पनि मतभेदहरू भइ नै रहनेछन्, सन्तान पक्षबाट पनि तपाईँलाई सोचे अनुरूपको साथ र सहयोग प्राप्त हुने छैन, समाजमा पनि तपाईँलाई अलिकति अपमानित हुनुपर्ने सम्भावना रहनेछ, प्रतिकूलताको कारणले तपाईँको मनमा बेचैनीको कारणले तपाईँले लिएका हरेक निर्णयहरू गलत साबित हुने सम्भावना पनि रहनेछ। अत्यन्तै संयमित र सुरक्षित भएर दैनिक कामहरू अगाडि बढाउनु पर्ने दिन रहेको छ। विद्यार्थीवर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ, तपाईँले लिएका शैक्षिक निर्णयहरू गलत साबित हुन सक्दछन्, परीक्षाहरूमा तपाईँलाई सोचे अनुरूपको सफलता हात नलाग्न सक्दछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय रहनेछ, व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना त गर्नुपर्ने छ नै व्यापारिक सहकर्मी भनेका साझेदार भनेका साथीभाइहरूसँगको पनि साथ र सहयोग तपाईँलाई प्राप्त नहुने सम्भावना बढेको छ। कुनै महत्त्वपूर्ण सम्झौता गर्दै हुनुहुन्छ भने तपाईँलाई आफैलाई हानि हुने सम्झौतामा तपाईँ हस्ताक्षर गर्न विवश हुनुहुनेछ भने तपाईँले लिएका हरेक व्यावसायिक निर्णयहरू गलत साबित हुनेछन्, तपाईँले आज व्यापार विस्तारको लागि गर्ने लगानीहरू गलत ठाउँमा पर्न सक्ने, तपाईँलाई दीर्घकालमा ऋणको भारी बोका हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा व्यापार व्यवसायमा इन्ट्री गर्न चाहनुभएका व्यक्तिहरूको लागि आज प्रतिकूल समय रहेको हुनाले आज सुचारु नगर्नु राम्रो हुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ, विशेष गरी आज तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा कमी आउनेछ, तपाईँका सहकर्मी साथीहरूको साथ र सहयोग तपाईँलाई प्राप्त हुने छैन भने एकपछि अर्को समस्याले तपाईँलाई घेरिरहनेछ, तपाईँले गरेका कामहरूमा पनि केही त्रुटिहरू हुनसक्दछन्, तपाईँले लिएका निर्णयहरू केही गलत हुनेछन्, तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँलाई केही आरोपहरू लगाउन सक्ने सम्भावना रहनेछ, जुन पदोन्नतिको जुन पुरस्कारको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पदोन्नति र पुरस्कारबाट तपाईँलाई वञ्चित गराइने सम्भावना पनि रहनेछ। तपाईँ आज नोकरीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि तपाईँको ज्ञान सिप क्षमता अनुरूपको तपाईँले सफलता प्राप्त नगर्ने सम्भावना रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै प्रतिकूल समय रहनेछ, तपाईँको राजनीतिक उचाइमा केही आरोपहरू लाग्न सक्दछ, कमी आउन सक्दछ तपाईँको राजनीतिक उचाइमा, तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुनेछन्, जनतासँग तपाईँको केही मतभेदहरू रहिरहनेछ भने तपाईँलाई सरकार पक्षबाट केही मुद्दा मामला झमेलाको पनि सम्भावना रहनेछ। त्यसै गरी व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिका लागि पनि आज अकस्मात धन हानि हुने सम्भावना रहेकोले तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना अत्यन्तै धेरै रहेको छ। सकभर आज सेयर खरिद बिक्रीका कुनै पनि निर्णयहरू नलिनु तपाईँको लागि राम्रो रहनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति भएकोले देवगुरु बृहस्पतिको भगवान विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ।